नमस्ते, नयाँ पुस्तामा स्वागत छ। मानसिक स्वास्थ्यका लागि सङ्गीतको थेरापी साह्रै नै उपयोगी हुन्छ भन्ने वैज्ञानिक रूपमा नै प्रमाणित भइसकेको छ। अश्लेषको सङ्गीत। अश्लेष बस्नेत सङ्गीतमा मस्ती खोज्नुहुन्छ अनि बजाउँदा रमाइलो मान्नुहुन्छ। हामी पनि अश्लेषसँग रमाउन त एकछिन। रातो र चन्द्रसूर्य जङ्गी निशाना हाम्रो। नमस्ते, म अश्लेष बस्नेत। म विद्या संस्कार स्कुलमा कक्षा ६मा पढ्छु। मेरो घर बालकोट भक्तपुरमा छ। भर्खरै मैले हाम्रो देशको एउटा राष्ट्रिय गाना रातो र चन्द्रसूर्य बजाएको थिएँ। अब म मेरो मनपर्ने क्लासिकल म्युजिक बिशपको होम स्वीट होम भन्ने पिस बजाउन गइरहेको छु। अहिलेको संसार अहिले कोभिड-19ले गर्दाखेरि पुरा त्रास फैलिएको छ। हामीले हात धुनुपर्छ, सेनिटाइज गर्नुपर्छ, हातलाई बाहिर जाने बेलामा मास्क लगाउनुपर्छ। यो हाम्रो लागि एउटा गोल्डन अपर्च्युनिटी पनि हो। मैले चाहिँ यो लकडाउनमा धेरै चिज गरेँ। मैले अरिगामी बनाएँ, आमा बुबालाई हेल्प गरेँ, त्यसमध्ये मैले मुभी पनि हेरेको थिएँ। त्यो मुभीहरूको मध्ये मैले मिसन इम्पोसिबल पनि हेरेको थिएँ अनि त्यसकै थिएँ मैले म बजाउन गइरहेको छु। भन्न चाहन्छु कि अहिले कोभिड-19 कहिले सकिने हो भनेर हामीलाई कन्फर्म छैन। त्यसैले हामी धेरै जसो आतिनु हुँदैन। हामी घरमा बसेर नि धेरै चिज गर्न सक्छौँ। जस्तो हामीले बगैँचामा पानी हाल्न सक्छौँ, जस्तो हामीले क्राफ्ट आइटम्सहरू गर्न सक्छौँ। सङ्गीत आउँछ भने सङ्गीत गर्दा हुन्छ, नआएर पनि सिक्न मन छ भने युट्युब हेरेर गर्दा हुन्छ। कहिले कहिले आफ्नो मनपर्ने गेम पनि खेल्दा हुन्छ, आमा बुवालाई सहयोग गर्दा हुन्छ। त्यस्तै खालको गर्ने हो। घरमै बसेर क्रिएटिभ कामहरू गर्ने, जस्तो अरिगामी बनाउने, डिआइवाई क्राफ्टहरू पनि गर्ने, आफूले जेसमा इन्ट्रेस्ट छ त्यही काम गर्ने। अब म नेपालको एउटा पपुलर लोकगीत बजाउन गइरहेको छु, रेशम फेरि। यो कोरोना भाइरसको खतरा नतरुन्जेल घरमा नै बस्नुहोस्, सुरक्षित अनि स्वस्थ रहनुहोस्, आफूलाई रचनात्मक बनाउनुहोस्। आजलाई यति नै। बाई बाई।